गर्मीमा खास बिरामी अब यो बियोज भएर गर्मीको चापले गर्दा फेरि अलि डिहाइड्रेसन भएर भोमिटिङ भएर डायरिया भएर है कसैको बिरामीको रुगा खोकी पनि बढेछ. गर्मी हुँदाखेरि धेरै चिसो चिसो पानी खाइदिने, फ्रिजबाट बच्चाहरूले ठुलो एडल्टले खाइदिने कोक फेन्टाहरू चाँडै खाइदिने, त्यसले गर्दाखेरि चाहिँ एकासी घाँटी समात्ने है रुगा खोकी भाइरल इलनेस सुरु भइहाल्ने, त्यसै गरी खाना र पानीको सन्तुलन नमिलेपछि डायरिया सुरु भइहाल्ने, यस्तो बिरामीहरू एकदम बढ्छ.